नमस्कार। पोखराको पहिलो टेलिभिजन गोल्डन आई टेलिभिजनको गोल्डन आई समाचारमा स्वागत छ। म एम विश्वकर्मा। गोल्डन आई समाचारको सुरुमा प्रमुख खबरका शीर्षकहरू। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 14,519 पुग्यो। 31 जनाको ज्यान गयो। अहिलेसम्म 5,320 जना कोरोना मुक्त। विश्व खेलकुद पत्रकार दिवस पत्रकारहरूको हक हित र सुरक्षाका लागि चर्चा गरी मनाइयो। खेलकुद विकास ऐनले खेलकुदमा लोकतन्त्र आएको सांसद मनोहर रेग्मीको भनाइ। कोरोनाको कारण थला परेको यातायात क्षेत्रलाई विशेष आर्थिक राहतको व्यवस्था गर्न सांसदहरूको माग। भ्याट छुट लगायतका व्यवस्था गर्नुपर्नेमा जोड। र अमेरिकामा एकै दिन कोरोना भाइरस संक्रमित अहिलेसम्मकै धेरै। भारतमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 6,04,000 भन्दा बढी। गोल्डन आई समाचार अब विस्तारमा। नेपालमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 31 पुगेको छ। काठमाडौँमा कोरोना संक्रमण पुष्टि भएका 48 दिने शिशुको मृत्यु भएसँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 31 पुगेको हो। श्वास प्रश्वासमा समस्या आए महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा भर्ना भएका शिशुको बुधबार मृत्यु भएको हो। ती शिशुमा जन्मजातदेखि नै श्वास नलीमा समस्या रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बिहिबार नियमित प्रेस ब्रिफिङमा जानकारी दिनुभयो। अस्पताल भर्ना भएपछि शल्यक्रिया गर्न अघि पीसीआर परीक्षण गर्दा शिशुमा कोरोना पोजिटिभ देखिएको थियो। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 14,519 पुगेको छ। पछिल्लो 24 घण्टामा 109 महिला सहित 473 जना नयाँ संक्रमित थपिएसँगै जम्मा संक्रमितको संख्या 14,519 पुगेको प्रवक्ता डाक्टर गौतमले बताउनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा 664 जना विभिन्न अस्पतालबाट डिस्चार्ज भएको जनाइएको छ। यो सँगै अहिलेसम्म 5,320 जना कोरोना मुक्त भई डिस्चार्ज भएका छन्। हाल देशभर 38,109 जना क्वारेन्टाइनमा रहेका छन्। 10,137 जना आइसोलेसनमा रहेका छन्। पछिल्लो 24 घण्टामा 4,537 वटा पीसीआर परीक्षण गरिएको छ। अहिलेसम्म 2,33,764 वटा पीसीआर परीक्षण भएको मन्त्रालयले जनाएको छ। कोशी अस्पताल विराटनगर प्रयोगशालामा सुनसरीका 3 पुरुष र मोरङका 4 महिला र 2 पुरुष हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 1 जना पुरुष, गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा 70 1 महिला र 9 पुरुष। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 4 महिला र 26 पुरुष र महोत्तरीका 1 महिला र 12 पुरुष हुनुहुन्छ। नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा को रिपोर्ट आज प्राप्त भएको छैन। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा अछामका 5 महिला र 26 पुरुष, बझाङका 11 महिला र 24 पुरुष, डोटीका 10 महिला र 48 पुरुष, कैलालीका 40 महिला र 125 पुरुष र कञ्चनपुरका 6 महिला र 25 पुरुष र खोटाङका 1 पुरुष हुनुहुन्छ। गण्डकी प्रदेशमा थप 17 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेशका 2 जिल्लामा थप 17 जनामा कोरोना देखिएको स्वास्थ्य निर्देशनालय गण्डकीले जनाएको छ। यो सँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 1,031 पुगेको छ। निर्देशनालयका अनुसार कास्कीमा 1 पुरुष र लमजुङका 15 पुरुष तथा 1 महिलामा कोरोना संक्रमण पुष्टि भएको हो। पोखराका 33 वर्षीय पुरुष, लमजुङका 24 देखि 60 वर्ष उमेर समूहका 16 जनामा कोरोना संक्रमण देखिएको हो। गण्डकी प्रदेशमा कोरोनाको संक्रमणबाट निको भएर घर फर्कनेको संख्या 278 पुगेको छ।
गण्डकी प्रदेश सभा लेखा समितिका सभापति कुमार खड्काले संसद सचिवालयले दिएको सुविधा फिर्ता गर्ने घोषणा गरेका छन्। संसदको बिहिबारको बैठकमा पेश हुन लागेको गाउँसभा, नगरसभा तथा जिल्ला समन्वय समितिका पदाधिकारी सुविधा सम्बन्धी विधेयकमा विरोधको प्रस्ताव गर्ने क्रममा उनले उक्त घोषणा गरेका हुन्। एक पटक सर्वोच्च अदालतले खारेज गरिदिएको कानुनलाई बेउताउन अहिले कोरोना कहरको बेलामा सरकारले स्थानीय तहका पदाधिकारीको सेवा सुविधा सम्बन्धी विधेयक विरोध गर्दै उनले आफ्नो सुविधा त्याग्ने घोषणा गरेका हुन्। समितिको सभापति बापत पाएको गाडी र चालक आजकै मितिदेखि कोरोनाको प्रभाव अन्त्य नभएसम्मका लागि कम्तीमा असोजसम्मका लागि फिर्ता गर्ने उनले घोषणा गरेका छन्। त्यसैगरी कोरोनाकै प्रभाव रहुन्जेल आफूलाई प्राप्त हुने बैठक भत्ता, सञ्चार सुविधा, निजी सचिवालय बन्दोबस्त, बिजुली धारा, दैनिक भ्रमण भत्ता, यात्रा बिमा लगायत सुरक्षा दिने उनले सदनको मा घोषणा गरेका छन्। आज सदनमा पेश हुन लागेको विधेयकमाथि कांग्रेसले बुधबारै विरोधको सूचना दर्ता गरेको छ। जनता समाजवादीले पनि विधेयकको विरोध गरेको छ। गतिविधि लगभग कोमामा छ। यस्तो अकल्पनीय विषम परिस्थितिमा घाँस धरी त बाँडेर खाने बेला हो भने हुने खानेका कुरा छोडौ, थोरै हुनेलाई पनि हृदयलाई उदार बनाएर हुँदा खानेलाई सहयोग गर्ने बेला हो। राज्यको ढुकुटी दोहन गरेर केही लिने भन्दा सानो ठुलो सहयोग गरेर राज्यको ढुकुटीलाई बलियो बनाउने बेलामा जनताको सेवा गर्न कसम खाएका जनताका सेवक जनप्रतिनिधिका लागि अत्याधिक सेवा वृद्धि लगभग 122.72% सम्मको वृद्धि सहित राज्य कोषले धान्नै नसक्ने गरेर विधेयक आउनु चिन्ताजनक छ। मैले पहिले पनि निवेदन गरिसके सभामुख महोदय, सेवा सुविधा पाउने स्थानीय जनप्रतिनिधिको अधिकार हो। सामान्य परिस्थिति भएको भए विधेयक आउँदा विरोध गर्नुको कुनै तुक थिएन। तर महामारीको यो विकराल समस्यामा विधेयक आउनु सर्वथा गलत छ। 76 कार्तिक 1 गते सर्वोच्च अदालतले पुरानो ऐनलाई असंवैधानिक भनी अमान्य घोषित गरे पश्चात पनि 5 महिनासम्म नयाँ विधेयक ल्याउन नसक्नु, तर कोभिड-19 को कारण देश लकडाउनमा परि जनजीवन ठप्प भएको चरम पीडादायी समयमा विधेयक ल्याउनु सरकारको संवेदनहीनता र अकर्मण्यताको प्रकाष्ठ हो। नेपाल खेलकुद पत्रकार मञ्च NSJF गण्डकीले विश्व खेलकुद पत्रकार दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा गण्डकी प्रदेशका सांसद मनोहर रेग्मीले आजबाट लागू भएको खेलकुद विकास ऐनले खेलकुदमा लोकतन्त्र आएको बताएका छन्। पोखरामा बिहिबार आयोजित कोभिड-19 प्रभाव बीच खेलकुद र पत्रकारिता विषयक अन्तर्क्रियामा गण्डकी प्रदेश विधान समितिका सभापति समेत रहेका सांसद रेग्मीले राष्ट्रिय खेलकुद ऐन 2077 लागू भएसँगै खेलकुदमा लोकतन्त्र आएका बताएका हुन्। विगतमा केन्द्रीय शासन प्रणाली रहेको स्मरण गर्दै तत्कालीन पश्चिमाञ्चल क्षेत्रीय विकास समिति पूर्व अध्यक्ष समेत रहेका सांसद रेग्मीले भने खेलकुदको विकासमा खेलकुद पत्रकारको महत्त्वपूर्ण भूमिका रहेको उल्लेख गर्दै सञ्चार माध्यमले पनि खेल र खेलाडीको प्रोत्साहनमा टेवा पुर्याएको सांसद रेग्मीले बताएका छन्। नेपाल ओलम्पिक कमिटीका केन्द्रीय उपाध्यक्ष तेज गुरुङले ओलम्पिक कमिटीको सिद्धान्त एक्सपर्ट रेस्पेक्ट र फ्रेन्डसिप रहेको उल्लेख गर्दै खेलकुदलाई शिक्षासँग जोडेर प्राज्ञिक क्षेत्रमा बहसको जरुरी रहेको उल्लाए। उनले जिल्ला तथा प्रदेशको गतिविधिसँगै केन्द्र स्तरमा स्थापित हुन पहल गर्नुपर्ने सुझाव समेत दिएका थिए। ओलम्पिक कमिटीका उपाध्यक्ष समाजले तेज गुरुङ, नेपाल पत्रकार महासङ्घ केन्द्रीय सदस्य रामकृष्ण लगायत यो कार्यक्रममा उपस्थित सबै आमन्त्रित अतिथिहरू, तपाईँ सञ्चार क्षेत्रका मित्रहरू, आयोजक भन्ने चर्चा पनि एकातिर छ भने त्यही सञ्चारकर्ममा जोडिएका मान्छेहरूको पीडा यहाँ साथीहरूले भनिसक्नु भएको छ, पत्रकार महासङ्घले बोलेको छ। यति हुँदाहुँदै पनि हामीले के देखिरहेका छौँ भने फेरि हाम्रो देशको सरकार, हाम्रो देशको यात्राको क्षेत्रमा आफ्नो छुट्टै पहिचान स्थापित गर्न चाहेको छ। अस्ति भर्खरै हाम्रो अध्यक्षजीले म यो सल्लाहकार पनि भएकोले यो ग्रुपमा पनि भन्छु त्यहाँ हाल्नुभएको थियो यो नयाँ संरचनाहरू
नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठक शनिबारसम्मको लागि स्थगित भएको छ। पार्टीभित्र बढ्दो विवादका कारण अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले बैठकमा सहभागी नै नहुने अवस्था सिर्जना भएपछि बैठक शनिबारसम्मको लागि स्थगित भएको हो। कार्यकारी अध्यक्ष प्रचण्डले राष्ट्रपतिलाई भेटेर फर्किएपछि ओली बिना नै बसेको स्थायी समिति बैठकले ओलीसँग वार्ता गरेर सहमति जुटाउने निष्कर्ष निकालेको छ। त्यसका लागि शुक्रबार दिनभर ओली र प्रचण्डबीच छलफल गरेर सहमति जुटाउने जिम्मेवारी बैठकले दिएको छ। ओली बिना नै बसेको बैठकमा प्रचण्डले पछिल्लो विकसित घटनाक्रमका विषयमा ब्रिफिङ गर्दै अब कसरी अगाडि बढ्ने भन्ने बारे राय मागेको थियो। त्यसपछि बैठकले ओली र प्रचण्डलाई सहमति जुटाउन 1 दिनको समय प्रदान गरेको हो। राष्ट्रिय सभाको आजको बैठकले विभिन्न विषयका 2 विधेयक पारित गरेको छ। प्रधानमन्त्रीका तर्फबाट अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले प्रस्तुत गर्नुभएको राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा पठाएको संघ प्रदेश र स्थानीय तह अन्तर्सम्बन्ध व्यवस्थापन विधेयक 2077 लाई प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरियोस् भन्ने प्रस्ताव सदनमा सर्वसम्मतबाट पारित भएको हो। त्यस्तै मन्त्री डाक्टर खतिवड़ाले प्रस्तुत गर्नुभएको राष्ट्रिय सभाबाट पारित गरिएको प्रतिनिधि सभामा पठाएको नागरिक लगानी कोष दोस्रो संशोधन विधेयक 2076 लाई प्रतिनिधि सभाबाट भएको संशोधन स्वीकार सहित पुनः पारित गरियोस् भन्ने प्रस्ताव पनि सदनबाट सर्वसम्मतबाट पारित भएको छ। बैठकमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीका तर्फबाट भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री वसन्त कुमार नेमाङले अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2077 सभा समक्ष पेश गरेका छन्। सभामा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले राष्ट्रपतिको कार्यालयबाट प्राप्त विनियोजन विधेयक 2077, आर्थिक विधेयक 2077, राष्ट्र ऋण उठाउने विधेयक 2077, ऋण तथा जमानत 24 संशोधन विधेयक 2077 र केही अध्यादेश खारेजी गरी नेपाल ऐन साबिकको व्यवस्था गराउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077 प्रमाणीकरण सम्बन्धी पत्रको बेहोरा पढेर सुनाएका थिए। ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 2077, 12 संघ प्रदेश र स्थानीय तह अन्तर्सम्बन्ध व्यवस्थापन विधेयक 2077, 13 नागरिक लगानी कोष दोस्रो संशोधन विधेयक 2076। माननीय सदस्यहरू, चालु अधिवेशन आजको दिनमा अन्त्य हुँदैछ र आज हामी यस्तो बेलामा अधिवेशन अन्त्य गर्दैछौँ कि विश्व नै कोभिड-19 को महामारीबाट आक्रान्त भएको छ र यस सन्दर्भमा यो सँगै मनसुनको सिजन, बाढी पहिरोको प्रकोपहरू यतिकै हुने, डुबानको प्रकोप पनि हुने यो बेला हुँदै हो। सांसदहरूले कोरोना महामारीका कारण थला परेको सार्वजनिक यातायात क्षेत्रलाई माथि उठाउन विशेष आर्थिक राहतको व्यवस्था गर्ने माग गरेका छन्। राष्ट्रिय सभाको बिहीबार बसेको बैठकको शून्य समयमा भाग लिँदै सत्तारूढ दल नेकपाका सांसद रामनारायण बिडारीले महामारीका कारण थला परेको सार्वजनिक यातायात क्षेत्रलाई पुनर्जीवन दिन 10% पुनः कर्जा र ढुवानी भ्याट छुट लगायतका व्यवस्था गर्न माग गर्नु भएको हो। बैठकको विशेष समयमा भाग लिँदै सत्तारूढ दल नेकपाकै सांसद परशुराम मेगी गुरुङले भ्रष्टाचार अन्त्य नहुँदासम्म मुलुक समृद्ध हुन नसक्ने भन्दै भ्रष्टाचार नियन्त्रण गर्ने मुख्य जिम्मेवारीबाट सरकार पछि हट्न नहुने धारणा राख्नुभयो। प्रतिपक्ष दल नेपाली कांग्रेसका सांसद जितेन्द्र नारायण देवले आर्थिक रूपमा सबल नभएसम्म दलित समुदाय प्रतिको विभेद कायमै रहने भन्दै आर्थिक प्याकेजको घोषणा गर्न माग गर्नुभयो। सांसद मृगेन्द्र कुमार सिंह यादवले सिंहदरबारको साँचो हातमा हुनेहरूले
तराई मधेसमा रहेको प्रविधि प्राकृतिक स्रोत साधनको दोहन गरेको तर दोष मधेसी समुदायलाई दिने गरेको आरोप समेत लगाउनु भयो। त्यस्तै सांसद विमला राई पौडेलले कोरोना महामारी नियन्त्रण तथा रोकथामका लागि अग्र मोर्चामा खटिएका स्वास्थ्यकर्मी धेरै ठाउँमा भौतिक आक्रमण भएको भन्दै सुरक्षाको ध्यान दिन सरकारसँग ध्यानाकर्षण गराउनु भयो। ट्रक छ, टिपर छ, ट्याङ्कर छ, बुलेट छ, मालवाहक छ, यात्रुवाहक छ, किसिम किसिमका काम गर्ने यातायातका साधन छ। त्यसका बेग्ला बेग्लै नीति चाहिन्छ। निजी र सार्वजनिक भाडाका सवारीहरू छन्, निजीले पनि सार्वजनिक भाडाका काम गरिरहेका छन्। कोभिड-19ले थला परेको छ, यी व्यवसाय उठ्नै सकेका छैनन्। तसर्थ 10% पुनर्कर्जा र ढुवानीमा भ्याट छुट गरिदिएर टिडिएस मात्र लाग्ने व्यवस्था गर्ने नीति निर्माण गर्न सरकार सक्छ कि सक्दैन? ट्याक्सी व्यवसायीहरू अलपत्र परेका छन्, बेइमानी भइराखेको छ। आधा यात्रु बोकेर माननीय डाक्टर विमल राई पौडेल। सम्माननीय अध्यक्षज्यू, हाम्रो देशमा पिटाइ खाइरहेको हामीले सुनेका छौँ। त्यो भएर उनीहरूको सुरक्षाको प्रबन्ध राम्रोसँग गरियोस्। उनीहरू सुरक्षित भएनन् भने हामी कोही पनि सुरक्षित हुन सक्दैनौँ भनेर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद। म्यानमारमा एक खानीमा हिलो पहिरोमा पुरिएका 50 जनाको ज्यान गएको छ। काचिन प्रान्तमा बिहिबार सबेरे गएको पहिरोमा जेट नामक खनिज खानीमा पुरिरहेका 50 जना कामदारको ज्यान गएको हो। म्यानमारको अग्नि नियन्त्रण विभागका अनुसार भारी वर्षाका कारण हिलो पहिरो खसेको र त्यसले पहिरो बगाउँदा जेट खोज्दै गरेका उनीहरूको ज्यान गएको हो। खोजी र उद्धार कार्य जारी रहँदा मृतकको संख्या अझै बढ्न सक्ने अनुमान गरिएको छ। जेट, टिम्बर, एम्बर र सुन जस्ता बहुमूल्य खनिज र धातुले भरिपूर्ण सो क्षेत्रमा यस्ता डरलाग्दा पहिरो पनि सामान्य मानिन्छ। तर त्यसको लागि हुने गरेको द्वन्द्वले निम्ताएको गरिबीका कारण त्यहाँका मानिसहरू जोखिम मोलेरै त्यस्ता खनिज तथा धातु खोज्न जाने गरेको पाइएको छ। अमेरिकामा एकै दिन कोरोना भाइरसका अहिलेसम्म धेरै संक्रमित थपिएका छन्। अमेरिकामा पछिल्लो 24 घण्टामा 52,982 जना भाइरसका नयाँ संक्रमित फेला परेका छन्। यो सँगै अमेरिकामा अहिलेसम्म कोरोना भाइरस संक्रमितको संख्या 26,82,270 पुगेको छ। त्यस्तै अमेरिकामा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या पनि 1,28,028 पुगेको छ। यो संख्या कोरोना भाइरसबाट सबभन्दा धेरै मृत्यु हुने सूचीमा दोस्रो स्थानमा रहेको ब्राजिलको भन्दा दोब्बर हो। अमेरिकामा कोरोना भाइरसको संक्रमणमा कमी आउन सकेको छैन। भारतमा आजसम्म कोरोना भाइरस अर्थात् कोभिड-19बाट 6,04,641 जना संक्रमित भएका छन्। पछिल्लो 24 घण्टामा मात्रै भारतमा 19,148 जना कोरोना भाइरसबाट संक्रमित भएको अधिकारीहरूले जनाएका छन्। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले 2,26,947 जना अझै संक्रमित अवस्थामै रहेको जनाएको छ। कुल संक्रमित मध्ये 3,59,860 जना संक्रमण मुक्त भएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। यिनै खबरहरूसँगै हामी गोल्डन आइज समाचारको अन्त्यमा आइपुगेका छौं। अन्त्यमा हेडलाइन्स। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 14,519 पुग्यो। 31 जनाको ज्यान गयो। अहिलेसम्म 5,320 जना कोरोना मुक्त। विश्व खेलकुद पत्रकार दिवस पत्रकारको हक, हित र सुरक्षाका लागि चर्चा गरी मनाइयो। खेलकुद विकास ऐनले खेलकुदमा लोकतन्त्र आएको सांसद मनोहर रेग्मीको भनाई।
कोरोनाको कारण थला परेको यातायात क्षेत्रलाई विशेष आर्थिक राहतको व्यवस्था गर्न सांसदहरूको माग, भ्याट छुट लगायत व्यवस्था गर्नुपर्नेमा जोड। र अमेरिकामा एकै दिनमा कोरोना भाइरसका संक्रमित अहिलेसम्मकै धेरै, भारतमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 6,04,000 भन्दा बढी। हवस् त आजका लागि गोल्डन आइज टेलिभिजनको गोल्डन आइज समाचार यही सकिन्छ। समाचार कक्षका सम्पूर्ण सहकर्मीसँगै म एम विश्वकर्मा बिदा माग्छु। कोरोनाको जोखिम कायमै रहेकोले बाहिर निस्किँदा अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ र अल्कोहलयुक्त सेनिटाइजरको प्रयोग गरौँ। बेला बेलामा साबुन पानीले हात धुने गरौँ। नमस्कार।